सोमबारको अवधिसम्म नेपालमा कोरोना संक्रमितको संख्या 3762 पुगेको छ। थप 314 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या बढेको हो। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार नेपालमा थप एकजनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। स्याङ्जाका एक पुरुषको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 वर्ष 58 एकजना पुरुषको दुःखद निधन भएको छ। सोमबार थपिएका संक्रमितहरूमध्ये विराटनगरमा गरिएको परीक्षणमा 16 जना, कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 12 जना, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 16 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 15 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 2 जना, नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 8 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा 4 जना, भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा 18 जना, सुर्खेत अस्पताल तथा पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा 16 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा 65 र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा कपिलवस्तुका 7 जना, महोत्तरीको क्वारेन्टाइनमा रहेका 12 जना, रौतहटका 7 जना र सर्लाहीका 106 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये थप 21 जनाको डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। हाल कोरोना भाइरसको संक्रमणलाई 488 जनाले जितेका छन्। कोभिड-19 संक्रमण मुक्त भई डिस्चार्ज हुने टोटल आज जम्मा 21 जना, त्यसमध्ये महिला 1 जना र पुरुष 20 जना हुनुहुन्छ। त्यसमध्ये खजुरा बाँकी मा बाट जम्मा 20 जना डिस्चार्ज हुनुभएको छ र उहाँ बाँकी नरेनापुरको हुनुहुन्छ र उमेर 13-52 वर्षको सबै पुरुष हुनुहुन्छ र उहाँहरू 15-20 दिनमा डिस्चार्ज हुनुभएको छ। र कोभिड-19 युनिफाइड कमान्ड अस्पताल बाट 1 जना डिस्चार्ज हुनुभएको छ र उहाँ 23 वर्षको महिला 5 दिनमा डिस्चार्ज हुनुभएको छ। मन्त्रालयका अनुसार 170,732 जना क्वारेन्टिनमा र 3,260 जनालाई आइसोलेसनमा राखिएको छ। अहिलेसम्म 1,971 जनाको पिसिआर र 156,991 जनाको आरटिटी विधिबाट कोरोना परीक्षण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विज्ञ थापा, काठमाडौँ।